Hey, welcome back to our new video. So, we have IIR filter design example here, which is director parallel. So, this is NEC college assessment paper. I am going to take it. अब यसले हामीले डाइरेक्ट फर्मबाट पनि डाइरेक्ट फर्मबाट रिप्रेजेन्ट गर्नको लागि हामीले चाहिने भने के हो त b नोट को भ्यालु 1 रहेछ b1 को भ्यालु 2 रहेछ अनि a1 को भ्यालु छ 0.6 अनि a नोट को भ्यालु छ 1 अनि a2 को भ्यालु छ 0.6 र a3 को भ्यालु छ 1 ठीक छ अब यहाँबाट लिने भएसी a1 को भ्यालु भने जेस 0.6 नै आउँछ किनकि हामीले माइनस साइन लाई लिनु पर्ने हुन्छ तपाईलाई थाहा छदैछ यार सीसीटी इक्वेसन y को फर्ममा यतापट्टि y वाला टर्म्समा माइनस हुनुपर्छ यहाँ चाहिँ a को भ्यालु 0.6 हुन्छ भने यहाँ चाहिँ a को भ्यालु -0.6 हुन्छ ओके ए यसमा पनि ए अ यसमा चाहिँ -0.6 हुन्छ माइनस माइनस 0.6 गरेर भनेपछि त यतातिर आउँदाखेरि यो माइनस हुन्छ मैले यहाँ मिस्टेक गरे ओके राम्रो कुरा यहाँ पनि मैले मिस्टेक गरे भेरी गुड यस्तो त गर्नु भएन नि दादा यहाँ पनि मैले मिस्टेक गरे किनकि यो प्लस वाला ठाउँमा यता वाला माइनस हुन पर्थ्यो त अब मेरो सेम मिस्टेक यहाँ भयो है अनि सेम मिस्टेक मेरो यहाँ पनि भयो अ ए ए2 को भ्यालु 0.6 र अनि यो -1 ठीक छ सो यो बाट हामीले डाइरेक्ट कम्पेयर गरेर यहाँ थिम चाहिँ प्लस वाला टर्ममा हुन्छ त्यो त्यबाट लिन नि सक्छौ यहाँबाट लिनु भए चाहिँ माइनस वालालाई नलिएर लिनु पर्ने हुन्छ ठीक छ ओके कुरा बुझ्नु भयो होला जस मैले गरेको मिस्टेक बाट पनि झन्डेरै बुझ्नु भयो होला राम्रो कुरा अब हामी डाइरेक्ट फर्स्ट फर्म फर्स्ट बनाए भने कस्तो हुन्छ सिम्पल छ धेरै सोच्नै परेन पहिला बी वाला टर्मलाई लिने हो भनेसी हामीले जे टर्मलाई यहीबाट झार्दिने हो फर्स्ट फर्स्ट स्ट्रक्चरमा किनकि इन्टरमिडिएट मात्र त्यहाँ थिन हुन्थ्यो भनेसी यस्तो गर्न पर्यो जेड माइनस 1 है अनि जेड माइनस ओके जेड माइनस 1 सम्म मात्र जानु पर्ने छ जेड माइनस 1 सम्म मात्र जानु पर्ने छ त मैले जेड माइनस 2 पनि गरिहाल्नु पर्न सो यहाँबाट जाने भनेको b not equals to 1 हो अनि यहाँबाट आउने भनेको b 1 equals to 2 आयो र यहाँ मैले प्लस गर्दे ठीक छ दिस इज दिस माथिको पार्ट मैले देखाइदि सके भयो अब म के गर्छु तलको पार्ट बनाउनु पर्यो तलको पार्ट पनि हामी यस्तै गरी बनाउँछौ तर हामीसँग यो त आएको भने त y तिरको आउटपुट आएको त्यही हामी यतातिरबाट चाहिँ के गर्छौ त यतातिरबाट चाहिँ z तिर झार्छौ सी अब यहाँबाट चाहिँ मैले माइनस a1 लिने हो है सो a1 भनेको 0.6 छ भनेपछि मैले यहाँ राख्ने भ्यालु भनेको -0.6 हुन्छ सो यहाँ थिम जे छ त्यही नै भ्यालु यहाँ थिम बस्छ z -1 यो भनेको अब -2 वालामा -0.6 छ भनेपछि a2 को भ्यालु -0.6 छ भनेपछि यहाँ थिम +0.6 हुने भयो माइनस माइनस प्लस भयो अब यहाँ थिम के छ त a3 को भ्यालु -1 छ भनेपछि माइनस माइनस प्लस 1 भयो है माइनस माइनस प्लस भयो प्लस गर्दे मैले प्लस गर्दे एरो दिनु पर्यो है राजा एरो दिनु पर्यो है कतातिर पठाउन खोजेको भनेर एरो चाहिँ दिनु पर्छ सो दिस इज वाई एन सो दिस इज टाइप फर्स्ट ओके दिस इज एक्शन सो दिस इज फर्म फर्स्ट स्ट्रक्चर हो हाम्रो डाइरेक्ट फर्म फर्स्ट स्ट्रक्चर भयो अब यसरी म यहाँ के गर्छु त टाइप सेकेन्ड भनेर बनाएको त टाइप सेकेन्ड एकदमै सिम्पल छ एकदम इजी छ टुइ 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 जाने हो
सिधै नजाँदा नि हुन्छ जस बीचबाट हामीले जेड को पावर झार्यौ ठीक छ अनि जेड को पावर झार्यौ म्याक्सिमम कहाँ सम्म जानु पर्छ भन्दा 3 वटा सम्म जानु पर्छ जेड को पावर झार्यौ यहाँ सम्म ठीक छ अब एता तिर भनेको ए वाला पार्ट यो वाला पार्ट राखिदिनु तेरो म यहाँ राख्छु -0.6 अनि यसमा राख्नु पर्छ +0.6 यसमा राख्नु पर्छ +1 यो यहाँ आयो भने 1 भइदियो यो यहाँ आयो भने 1 भइदियो अनि यहाँ तिर एउटा प्लस राखिदियौ अनि यसरी गयो हो अब एता तिर जाने पार्ट भनेको बी नट पार्ट हो बी नट हमेशा या 1 नहुन पनि सक्छ त्यतिखेर यहाँ डिफाइन गर्दिनु पर्यो बी नट इक्वल टु 5/6 छ भने 5/6 राखिदियौ हैन 91 छ भने मेरो लमा 91 हो त्यो 91 राखिदियौ अझै हामी 1 राखिदियौ किन हामीसँग 1 छ ओके सो बी 1 भनेको हामीसँग 2 छ र यहाँबाट आयो yn दिस इज डाइरेक्ट फ्रॉम सेकेन्ड रिएक्शन ओके एरो दिनु पर्यो राजा डाइरेक्सन दिनु पर्यो डाइरेक्सन दिनु पर्छ डाइरेक्सन कता पठाउन खोज्या हो भन्ने कुराको डाइरेक्सन दिनु पर्यो सो दिस इज डाइरेक्ट फ्रॉम सेकेन्ड स्ट्रक्चर यो हुन्छ हाम्रो यो क्वेशनको लागि चाहिँ अब सेम क्वेशन हामीले प्यारलल स्ट्रक्चर गर्ने छौ नेक्स्ट भिडियोमा जहाँ चाहिँ हामीले यसलाई फॉरवर्ड सीरीज एक्सपान्सन के बोला हो के बोला भाई यसलाई हामी पार्शियल फ्रैक्शन एक्सटेंशन गरेर अनि कन्वर्ट गर्ने छौ सो थैंक यू सो मच फर वाचिंग दिस भिडियो आई होप कि तपाईलाई अब डाइरेक्ट फर्म स्ट्रक्चर जस्तो सुकै ड्र गर्न आउन सक्छ यस्तो फर्ममा आए पनि राम्रो यस्तो फर्ममा आए पनि राम्रो लफडा भने कस्तो फर्ममा दिन्छ भन्ने कुरा मात्र हो भाइ यदि यो फर्ममा दियो भने त बेस्ट भइहाल्यो यो फर्ममा दियो भने पनि यू कैन मेक दिस फर्म हैन अनि यो फर्म आइ सकेपछि त जस्तो सुकै मिलाउन सक्छ ठीक छ भाई ओके गुड ओ अ इन्जिनियरिङ नोट्सका लागि kaila.com भिजिट गर्न नबिर्सनुस थैंक यू